तपाईलाई स्वागत छ। मेरो नाम शीतल बबुल नुटेल। म चाहिँ विराट क्षितिज कलेजमा 8th सेमिस्टरमा अध्ययनरत पूर्व विद्यार्थी थिएँ र मैले चाहिँ मेरो कलेजको लागि भनेर एउटा स्मार्ट लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाएको छु र त्यही लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको डेमोन्स्ट्रेसन चाहिँ आज म यस ट्युटोरियल मार्फत देखाउन गइरहेको छु। अगाडि बढ्ने क्रममा चाहिँ हामीले हाम्रो लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको लगइन पेज यसरी हामीले देख्न सक्छौँ। सुरुमै हामीले लाइब्रेरी म्यानेजमेन्ट सिस्टमलाई खोल्दाखेरि चाहिँ हामीलाई लगइन माग्न जाँदछ र हामीले यसमा भ्यालिड क्रेडेन्सियल पास गरेपछि मात्र हामीलाई यसले अगाडि बढ्न दिनेछ। सो यहाँनिर हामीले अगाडि बढ्दाखेरि चाहिँ यसरी यसलाई हामीले स्टुडेन्ट क्रेडेन्सियल प्रोभाइड गरेर अगाडि बढ्दाखेरि चाहिँ स्टुडेन्टको एउटा ड्यासबोर्ड खुल्न जाँदछ। स्टुडेन्टको ड्यासबोर्डमा स्टुडेन्टहरूले सुरुमा उनीहरूको रिमेनिङ फाइन कति छ, एस्टिमेटेड फाइन कति छ र बुकहरू बरोड कति गरेका छन् भनेर उनीहरूले त्यो देख्छन् भने उनीहरूले बरोड हिस्ट्री पहिला चाहिँ कुन कुन किताब किनिसकेका छन् त उनीहरूले भनेर चाहिँ त्यो यहाँनिर देख्ने गर्छन्। त्यस्तै अर्को भनेको चाहिँ उनीहरूले यहाँनिर बरोड बुक कुन बुक किनिसकेका छन् भनेर चाहिँ पनि यहाँनिरबाट हेर्न सक्छन्। त्यसबाहेक उनीहरूको फाइन कति लागेको छ, रिटर्न गरेको छ कि छैन भनेर तिनीहरूले यहाँनिर यसरी हेर्न सक्छन् है। ड्यासबोर्डमा चाहिँ उनीहरूले यति डाटाहरू हेर्न सक्छन्। त्यसपछि उनीहरूलाई हुन्छ बुक भ्यू गर्ने अप्सन। सो उनीहरूले यहाँनिर बुक भ्यू गर्ने अप्सन्सहरू हुन्छ। सो बुकको लिस्ट यसरी आउँछ र यो बुकभित्र मलाई अपरेटिङ सिस्टमको बुक चाहियो भने म अपरेटिङ सिस्टमको बुकभित्र जानेछु। सो अपरेटिङ सिस्टमको बुकभित्र बुकको स्ट्याटसहरू हुन्छ। सो बुकको स्ट्याटसहरू चाहिँ के हुन्छ भन्दाखेरि पेन्डिङ हुन्छ, एप्रुभ, एभाइलेबल हुन्छ अनि बुक हुन्छ। सो पेन्डिङ भनेको चाहिँ यो स्ट्याटस चाहिँ कस्तो भन्दाखेरि मैले रिक्वेस्ट गरेँ तर उताबाट एप्रुभ नभएको भनेको चाहिँ पेन्डिङ हो। एभाइलेबल भनेको चाहिँ उसले त्यो बुकलाई अर्डर गर्न सक्ने, बुक गर्न सक्ने हो र बुक भनेको चाहिँ उताबाट यदि त्यो एक्सेप्ट भयो भने चाहिँ त्यो बुक हुन्छ, क्यान्सल भयो भने फेरि त्यो एभाइलेबल हुन्छ। यो स्ट्याटस दुईवटा स्ट्याटसमा परिणत हुनसक्छ। एउटा भनेको एभाइलेबलमा हुनसक्छ, अर्को भनेको बुकमा हुनसक्छ। बुक हुँदा चाहिँ एप्रुभ हुनु पऱ्यो, एभाइलेबलमा जाँदाखेरि चाहिँ त्यसलाई रिजेक्ट गरेको हुनु पऱ्यो। त्यो दुइटै नोटिफिकेसन चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। सो जस्तै अहिले मैले एभाइलेबललाई यसरी अर्डर गरेँ भने यो बुक अहिले पेन्डिङमा भएको छ। सो मैले यो बुकलाई चाहिँ अर्डर गरिसकेको छु उतापट्टि। त्यसपछि हामीलाई नोटिसको लिस्ट आउने हुन्छ। सो नोटिसको लिस्ट हामीलाई यसरी नोटिसको लिस्ट आएको हुन्छ। यसको पनि कुनै नयाँ नोटिस आयो भने हामीलाई नोटिफिकेसन आउने हुन्छ र हामीले यहाँनिर गएर यसरी नोटिस हेर्न सक्छौँ। सो यो नोटिस कहिले इस्यु भएको थियो अनि टाइटल यसो के हो भनेर हामीले यसरी हेर्न सक्छौँ। त्यसपछि रिजल्ट एन्ड सिलेबस भने चाहिँ यसको होम छ। सो यहाँनिर हामीले गयौँ भने यसको रिजल्ट हेर्ने हो कि सिलेबस हेर्ने हो भनेर हामीलाई आउँछ। यहाँनिर हामीले कुनै एउटा डकुमेन्टको टाइटल, डकुमेन्ट अनि कहिले क्रिएट गरेको त्यो हामीले हेर्न सक्छौँ। सो त्यो खुल्ने छ। सो सिलेबस पनि त्यस्तै नै छ। अनि रुटिन्स भनेको चाहिँ क्लास रुटिन्सहरू हामीले यहाँनिरबाट हेर्न सक्छौँ स्टुडेन्टको थ्रुबाट। सो मेरो कोर्स बिएससी सिएसआइटी, म ब्याच 2071, मेरो सेमिस्टर 8th सेमिस्टर हो भने मैले सबमिट गरेँ भने मेरो रुटिन चाहिँ यहाँनिर यसरी जेनेरेट हुन्छ र मैले यहाँनिर यसरी सन्डे मन्डे भनेर यहाँनिर सर्च गर्न सक्छु अनि मेरो चाहिँ कुन टिचरको छ, कुन डेमा कतिवटा छ भनेर मैले सबै यहाँनिर हेर्न सक्छु। त्यसपछि बरो भनेको चाहिँ रिसेन्ट बरोहरू मैले अहिले लगतै अर्डर गरेको अथवा रिजर्भ गरेको बुकहरू के छ भनेर मैले यहाँबाट हेर्न सक्छु भने अर्को भनेको हिस्ट्रीमा चाहिँ के छ भन्दाखेरि मैले पहिला चाहिँ कतिवटा बुक किनेको थिएँ भनेर त्यो पनि मैले हेर्न सक्छु है त। स्टुडेन्टले चाहिँ ओभरअल यति काम गर्न सक्छन् र त्यसपछि म तपाईँहरूलाई स्टाफको क्रेडेन्सियल देखाउँछु। स्टाफको लागि स्टाफको क्रेडेन्सियल हामीले हाल्नुपर्ने हुन्छ। यो चाहिँ लाइब्रेरियनको लागि भनौँ। सो यहाँनिर हामीसँग 3 किसिमको युजर छ। एउटा भनेको चाहिँ एडमिन, एउटा भनेको स्टाफ र एउटा भनेको चाहिँ स्टुडेन्ट छ। सो स्टुडेन्टको चाहिँ के हुन्छ भन्दाखेरि स्टाफको चाहिँ के हुन्छ भन्दाखेरि स्टाफले स्टुडेन्ट क्रिएट गर्न सक्छ, स्टुडेन्ट भ्यू गर्न सक्छ। स्टुडेन्ट क्रिएट गर्नको लागि पनि उसँग दुईवटा तरिका हुन्छ। एउटा फर्मबाट क्रिएट गर्न सक्छ भने अर्को चाहिँ फाइलबाट क्रिएट गर्न सक्छ। फाइलमा चाहिँ उनीहरूले एउटा एक्सेल फाइल, एउटा फर्मेटको एक्सेल फाइल बनाउनु पर्ने हुन्छ र यति
ब्याच कोर्स कुन हो र ब्याच कति हो भनेर उनीहरूले यहाँबाट सेलेक्ट गर्ने बित्तिकै अनि फाइल अपलोड गर्ने यहाँ चुज फाइल गरेर फाइल अपलोड गर्ने बित्तिकै चाहिँ हामीहरूले अपलोड गरेर सब्मिट गर्ने बित्तिकै चाहिँ हामीहरूले त्यो स्टुडेन्ट चाहिँ क्रिएट भएको हेर्न सक्छौँ। त्यसपछि हामीसँग स्टुडेन्टको लिस्ट गर्ने छ अप्सन्स। त्यसको लागि हामीले कुन ब्याच र कुन कोर्स भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि अगाडि बढेपछि हामीलाई स्टुडेन्टको डिटेल हामीलाई यसरी तल आउने हुन्छ। त्यसपछि हामीसँग नोटिसहरू छ। नोटिसको लागि हामीले यसरी एउटा एडिटर राखिदिएका छौँ। सो उहाँहरूले यहाँनिरबाट एउटा टाइटल लेख्नुहुन्छ, जस्तै होलिडे भनेर एउटा लेख्नुहुन्छ। सो होलिडेको अब के छ त भनेर हामीले यसको अब यसमा भित्र के राख्ने छ, यसको कति हुन्छ भनेर हामीले हेर्नु पर्यो भने यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि होलिडे भनेर टाइटल राख्छौँ होइन, होलिडे नोटिस भनेर तल आउँछौँ र हामीले यसमा चाहिँ अब फर्मेटिङ गर्न थाल्छौँ। अनि यहाँनिर डियर स्टुडेन्ट अनि तर हामीले के occasion of डियर स्टुडेन्ट अन डेट यति भनेर एउटा भनौँ होइन, अन डेट 2076 02/12 our college remains close due to the क्लोज भन्ने एउटा यति मात्र लेखौँ होइन। अनि तल हामीले अब यदि कसैको फोटोहरू राख्नु पऱ्यो भने हामीले राख्न सकिन्छ, अथवा केही फर्मेटिङहरू मिलाउनु पऱ्यो भने त सबै हामीले यहीँबाट एडिटरबाट मिलाउन सक्छौँ। अब यसलाई यसरी हामीले डार्क गर्न पनि सक्छौँ, बोल्ड गर्न सक्छौँ, यसलाई सेन्टरमा ल्याउन सक्छौँ, यसलाई पनि हामीले सेन्टरमा लान सक्छौँ। जस्तो फर्मेटिङ गरेर त्यस्तै फर्मेटिङमा हामीले यसलाई मिलाउन सकिन्छ होइन यहाँनिरबाट। अनि यसलाई हामीले सबमिट गर्न सक्छौँ। सबमिट गरिसकेपछि एउटा हामीले सक्सेसफुली नोटिस जेनेरेट गर्छौँ र त्यो नोटिस चाहिँ अब हामीले कुनै पनि स्टुडेन्टको चाहिँ एउटा खोलेर हामीले यसरी हेरौँ भने स्टुडेन्टको हामी स्टुडेन्टको चाहिँ खोलेर हेर्नु भने हामीसँग यसरी नोटिफिकेसन आएको हुन्छ होलिडे नोटिस भनेर। अनि नोटिसमा गएर हामीले यसरी होलिडे नोटिसलाई क्लिक गरेर हेर्नु भने हामीलाई यसरी चाहिँ डाटाहरू यसरी आइरहेको हामीले हेर्न सक्छौँ। सो यो त टेस्ट नोटिस भयो। यो होलिडे नोटिसलाई चाहिँ हामीले त्यसरी हेर्न सक्छौँ। त्यहाँ हामीले जस्तो फर्मेटमा बनाएको थियो हामीले त्यस्तो फर्मेटमा पाउँछौँ। त्यहाँ माथि हामीले टपिक पाउँछौँ अनि तल चाहिँ हामीले टाइटल कन्टेन्टहरू चाहिँ हामीले तलको यसमा पाउँछौँ। सो त्यसपछि हामीसँग छ नोटिस सकिसकेपछि हामीसँग रिजल्ट एन्ड सिलेबस छ। रिजल्ट एन्ड सिलेबसलाई बनाउने तरिका भनेको चाहिँ सजिलो छ। फाइल चुज गरिन्छ, टाइटल राखिन्छ र यसको टाइप कुन हो त अब रिजल्ट हो कि सिलेबस हो हामीलेबाट सिलेक्ट गरेर सबमिट गरेपछि त्यही अनुसारको रिजल्ट र सिलेबसको चाहिँ हामीसँग हुन्छ र हामीले यहाँनिरबाट लिस्ट आउट गरेर हेर्न सक्छौँ। रुटिनलाई पनि सजिलो छ। रुटिन क्रिएट गर्नको लागि भ्यू गर्ने जस्तै सजिलो छ। यहाँनिर कुन ब्याच कति कोर्स भनेर हामीले यहाँबाट सेलेक्ट गर्न सक्छौँ। अनि डे कुन टाइम कति भनेर हामीले यहाँबाट हेरेर यहाँबाट सबमिट गरेर हामीले त्यो अनुसारको कोर्सको चाहिँ रुटिन हामीले यहाँनिरबाट बनाउन सक्छौँ है। सो मल्टिपल बनाउनु पऱ्यो धेरैवटा डेको लागि चाहिँ हामीले यहाँ थप गर्दै जान सक्छौँ र हामीले यसरी एउटा बनाउन सक्छौँ। त्यसपछि हामीसँग हुन्छ लिस्ट आउट गर्नको लागि। सो लिस्ट आउट गर्नको लागि चाहिँ हामीसँग फिल्टर गर्ने अप्सन्सहरू हुन्छ। सो यो त अघि हामीले हेरिसकेका छौँ। यहाँनिरबाट चाहिँ हामीले एडिट गर्न सक्छौँ। अनि ब्याच गरेर सबमिट गरिसक्यौँ भने हामीसँग
रेकर्डहरू आएको हुन्छ। सो यो रेकर्डलाई एडिट गर्न हामीले यहाँनिरबाट सक्छौँ अथवा डिलिट पनि गर्न सक्छौँ। त्यसपछि हामीसँग सेटिङको अप्सन छ, कोर्स ब्याचेसको सेटिङ उसले यहाँनिरबाट मिलाउन सक्छ, नयाँ कोर्सहरू हाल्न सक्छ अथवा ब्याचेसहरू उसले एड गर्न सक्छ। त्यो किसिमको हामीसँग अप्सन्सहरू रहेको छ। त्यसपछि भनेको चाहिँ बुकहरूको रिक्वेस्ट के आएको छ भनेर उसले यहाँनिरबाट हेर्न सक्छ। अनि उसले एसाइन बुक गर्न सक्छ, एसाइन गर्न सक्छ होइन। अनि एसाइन गऱ्यो भने एसाइन गरेकै अनुसारको चाहिँ हामीलाई रियल टाइम नोटिफिकेसन यहाँनिर आइसकेको हुन्छ, बुक रिक्वेस्टेड भनेर यसरी नोटिफिकेसन आइसकेको हुन्छ। चाहिँ यहाँनिर यो बुक नम्बर यति इज एक्सेप्टेड बाई स्टाफ यति भनेर हामीसँग आइसकेको हुन्छ। त्यसपछि भनेको बुक एसाइन गर्न सकिन्छ। बुक एसाइन गर्नु भनेको चाहिँ कुन बुक कसलाई एसाइन गर्ने भन्ने कुरा चाहिँ हामीसँग यहाँनिर हुन्छ। ब्याच 2071 को चाहिँ कसलाई एसाइन गर्ने भनेर हामीले यहाँनिरबाट सर्च पनि गर्न सकिन्छ अनि सेलेक्ट पनि गर्न सकिन्छ। अनि यहाँनिरबाट सर्च गऱ्यो भने चाहिँ अनि अथवा सर्च गर्ने बित्तिकै त्यो चाहिँ एसाइन हुन्छ। त्यसपछि रिटर्न गर्न सकिन्छ बुक हामीले। बुक चाहिँ कसले लिएको बुक हो त्यो अनुसारको हामीले यहाँबाट रिटर्न गर्न सक्छौँ होइन। जस्तो सागरलाई हामीले यहाँबाट रिटर्न गऱ्यौँ भने यति 470 रुपियाँ चाहिँ उसलाई फाइन लागेको हुन्छ, 170 फाइन लागेको हुन्छ। त्यसपछि फाइन पे भन्ने छ अप्सन्स। हामीसँग फाइन पे रोल नम्बर कतिको भन्दाखेरि CSIT 071 3 रोल नम्बरको मान्छेको भनेर हामीले यहाँनिरबाट सर्च गऱ्यौँ भने यसरी सागरको डिटेल आउँछ र हामीले यहाँनिरबाट कति फाइन छ त्यति चाहिँ यहाँनिरबाट कति पे गर्ने हो भनेर चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ। त्यसपछि भनेको बरोडको हिस्ट्री हेर्न सकिन्छ। यो चाहिँ यहाँनिर नआउनु पर्ने यो आएछ होइन। यो चाहिँ यसलाई चाहिँ हामीले कुनलाई आउन दिने कुनलाई आउन नदिने भनेर चाहिँ एडमिनबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यो कुरा हामी अब हेर्न गइरहेका छौँ। सो एडमिनको लागि हामीले फेरि एकचोटि लगआउट गर्नुपर्ने हुन्छ। सो ओभरअल स्टाफले गर्न सक्ने काम हामीले एडमिनको सबैले गर्न सक्छ, सबै कामहरू गर्न सक्छन् एडमिनले, स्टाफले गर्न सक्ने काम त। तर त्योभन्दा एक्स्ट्रा पनि केही कुराहरू चाहिँ स्टाफले एडमिनले गर्न सक्छन्। सो एडमिनले यहाँनिर सेटिङमा अदर सेटिङ्सहरू मेन्टेन गर्न सक्नुहुन्छ। उहाँले चाहिँ यहाँनिर फाइन कति एमाउन्टको राख्ने, बुक कतिवटा दिने, कतिवटा रिन्यू डेट राख्ने, कति डेजमा चाहिँ बुक रिन्यू गर्ने हो त्यो कुराहरू चाहिँ उहाँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। अनि त्यसपछि भनेको चाहिँ बुक एसाइनको कुराहरू सबै सेम नै हुन्छ। यहीँ ग्रुप्स एन्ड युजर्स भन्ने कुराहरू आउँछ। उहाँले नयाँ ग्रुपहरू बनाउन सक्नुहुन्छ र त्यो ग्रुपलाई नयाँ पर्मिसन्सहरू चाहिँ एसाइन गर्न सक्नुहुन्छ होइन। त्यसपछि भनेको बुक एसाइन गर्ने कुराहरू हुन्छ। अनि फाइन पे अनि रिपोर्टको कुराहरू हामीले स्टाफलाई नदिएर चाहिँ यो कुराहरू चाहिँ एडमिनसँग मात्र हुन्छ। रिपोर्ट्सहरू जेनेरेट गरेर हेर्न सक्ने। सो कहिलेदेखि कहिलेसम्मको रिपोर्ट हेर्ने भन्ने कुराहरू यहाँनिरबाट डेटबाट हामीले गर्न सक्छौँ भने स्ट्याटस पनि एप्रुभ भएको बुकहरू स्ट्याटस हामीले यहाँनिरबाट हेर्न सक्छौँ भने अब यसलाई हामीले पिडिएफमा पनि कन्भर्ट गर्न सक्छौँ र एक्सेलमा पनि कन्भर्ट गरेर हेर्न सक्छौँ होइन। अनि त्यसपछि स्टुडेन्टको रिपोर्ट्सहरू हेर्नु पर्यो भने कुन स्टुडेन्टको कुन ब्याचको स्टुडेन्ट हो भनेर हामीले यसरी हेर्न सक्छौँ। अनि उसले चाहिँ लगेको नलगेको सबै बुकहरू कति छ भनेर चाहिँ हामीले सबै यहाँनिर स्ट्याटस चाहिँ लगेको बुकहरूको सबैको स्ट्याटस चाहिँ हामीले हेर्न सक्छौँ। अनि टोटल फाइन कति उसले तिरिसकेको छ अहिलेसम्म, कति फाइन लागेको थियो भनेर त्यो पनि हामीले यहाँबाट हेर्न सक्छौँ। सो ओभरअल हाम्रो लाइब्रेरी म्यानेजमेन्ट सिस्टमले चाहिँ यसरी काम गर्छ। सो यसमा चाहिँ रियल टाइम नोटिफिकेसन अनि त्यसपछि हामीले ब्याकएन्डमा सिलेरी युज गरेर चाहिँ सिलेरी र सिलेरिबिटीहरू युज गरेर रेडिसबाट रेडिस क्यासिङ गरेर चाहिँ हामीले के गरेका छ भन्दाखेरि रियल टाइम नोटिफिकेसन जस्तै फाइन लागेमा चाहिँ नोटिफिकेसन दिने सिस्टम हामीले यहाँ बनाएको छ। सो अहिले चाहिँ हामीले लोकलमा गरेको कारणले गर्दाखेरि त्यसलाई डेमोन्स्ट्रेट गर्न सकेनौँ, तर त्यसलाई हामीले इम्प्लिमेन्ट गरेर चाहिँ राखिसकेका छौँ। सो त्यसको लाइभ हेर्नको लागि चाहिँ तपाईँहरूले सायद यसमा छ होला, जे हामीले त्यो राखिसकेका छौँ त्यो हेर्न सकिन्छ हामीले। सो ओभरअल लाइब्रेरी म्यानेजमेन्ट सिस्टमले चाहिँ यसरी काम गर्छ। यति भन्दै म यो भिडियो टुङ्गाउन चाहन्छु। धन्यवाद।